शिरमा नलाए अनि मेलाको के अर्थ टिकटकै बनाउन नपाए हैन ओ माय गॉड सासु ग्रुप रॉक्स गाइस हेलो एन्ड नमस्ते सबलाई स्वागत छ आज फेरि हामी सिरु थापा मगर बहिनीको चाहिँ टिकटक भिडियो लिएर आइसकेको छु गाइस सो इन्ट्रेस्टिङ वाओ आज फेरि यस्तो इन्ट्रेस्टिङ छ भने सिरु थापा मगर बहिनीको मात्र होइन उहाँहरूको टोली सासु टोली हुन्छ नि उहाँको सासु टोलीहरूको जुन ग्रुप हुन्छ उहाँहरूको भिडियो लिएर आएको छ आज एकदम इन्ट्रेस्टिङ हुनेछ किनकि सिरु थापा मगर मात्र होइन उहाँको सासु टोलीहरू पनि इन्ट्रेस्टिङ हुन्छ एकदम आहा कति मजाको हुन्छ कि उहाँको कमेडीहरू कि उहाँको स्माइल पछाडि ब्याकग्राउन्डबाट सपोर्ट होइन छुट्टै आनन्द आउनेछ धनिया भन्छ होइन लोभी भन्छ उही मजा आउँछ कि उहाँहरूको कमेडियन नेचुरल हुन्छ अर्ग्यानिक हुन्छ सासु टोलीहरूको झन् ओके सो गाइज हामी त्यो भिडियो हेर्नेछु रियाक्सन गर्नेछु ओके सायद तपाईँले यदि हेरिरहेको छ भने प्लिज लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला ओके सो लेट्स गो सासु टोली हो होइन म त नेता पो हुन्छु क्या बाबै खै मेरो सोच त खुरापाती भन्दा केही आउँदैन भने गाइज हेर्नु न सासु टोलीहरूले यति मजासँग पछाडिबाट सपोर्ट गर्ने चाहिँ कि नेचुरल आउँछ कि उहाँहरूको कमेडी खै किन हो र भन्ने यस्तो शब्दहरू वाउ सुपर गाइज ओके लेट्स गो अर्को फेरि रौँ ओ सासु टोली हो है क्या यो मेला हिँड्दा हिँड्दा गिनिज बुकमा नाम लेखाम भनेको त के गर्नु कलमको मसिनै सकिएछ भने कलमको मसिन सुपर सुपर कमेडी खुट्टाको पैदल दुख्छ भने कलमको भइसके लेखेर होला फुलको के शोभा त्यो शिरमा नलाए अनि मेलाको के अर्थ टिकटकै बनाउन नपाए ओ माय गॉड सासु ग्रुप रॉक्स गाइस यार यस्तो हो नि यार बीचमा त टक्क क्या रक्स नभए है मजा आयो ओके सो ओ सासु टोली हो महिलाहरूले क्या असारदेखि नै तिजको गीत किन गाउँछ थाहा किन बुढो अब असारमा शान्त लायो बजेट छुट्याउँदै गर है भनेर समाचार चाहिँ सूचना दिनलाई क्या हो र ओ सासु टोली हो तपाईँहरूलाई क्या ससुराले भर्खर भर्खर बिहा गर्ने बेलामा क्या कता लाग्थ्यो घुमाउन आफूलाई त बारीको साँच्ची नआउन डाँडा बारी पँधेरा बारी गहिरा गहिरी पो लाग्थ्यो त सुन्नुहोस् हजुर आज घैया गर्न आएको होइन आफू धन्य भएर होला खेतालाहरू त अचम्मै अल्छिने पो परेछ भने ओ सासु टोली हो आज क्या अरू कसैको कुरा काट्न बोला होला भने त खेतको आली काट्न पो बोला रहेछ भने सासु टोली हो हामी क्या आज के खाएर अरे खाएर होला बुढी हामी मासु र पुलाउ खाएर होइन क्या भने भाइ सासु टोलीहरू यार झुट नबोल्नु न ओके टिजको जस्तो छ होइन त्यो पुरानो भिडियो छ बियर खाएर आयो भने त ओके मजा छ ओके ओ प्ले ओके अर्को ओ सासु टोली हो घाम क्या धरतीमा झऱ्यो भने के हुन्छ बुढीहरू दिउँसै अँध्यारो हुन्छ नि भने दिउँसो सुन्नुहोस् हजुर मेला चाँडै भ्याइदिन त खेतको धन्यलाई नि प्रधानमन्त्री भन्दा पनि ठुलो लाग्छ भने गाइस ओके सो त्यो छ नेचुरल अर्ग्यानिक छ होइन भोइसहरू जुनहरू एउटा टकटक छ होइन सानो सानो कुरा छ तर धमाकादारको छ होइन कमेडी नै हुन्छ राम्रो छ
गर्दै जानुहोस् सिरु थापा मगर बहिनी र सासु टोलीहरू रक छ तपाईँहरूको टिम त एकदम मिलेको छ जुन सासु ग्रुपहरू हुन्छ तपाईँहरूको सासुहरू हुनुहुन्छ एकदमै राम्रा र इमान्दार राम्रीहरू पनि हुन्छ उहाँहरू सो ब्युटिफुल ओके सो सिस्टरहरू सबै सिरु थापा मगर बहिनीहरू सबै राम्रा राम्रा हुनुहुन्छ ओके सो एकदम मिलनसार एकदम आनन्द आउँछ तपाईँहरूको भिडियो देखेर चाहिँ ओके सो अझै गाउँ ओके मलाई क्या है सबैजनाले सोध्थ्यो कि त किन छिटो बिहा गरे भनेर तर कसलाई के थाहा साउनमा लाउन पाउने हरियो चुरा र मेन्दी ल्याउने मान्छेको अभाव हुँदैन भनेर सुन्नुहोस् हजुर भन्या कडा भयो भने चर्को घाम लाग्छ रे अनि भयो भने बादल लाग्छ रे आजको धन्या त रुन्ची पो परेछ बेसी पानी पो परेछ भने मलाई क्या किनभने आज मैले नयाँ चोली लाएको छु नि त ओ माई गॉड गाइज ओके गाइज हामीले चाहिँ सिरु थापा मगरको चाहिँ टिकटक भिडियो हेरिहाल्यो र सासु टोलीहरूको चाहिँ आज ग्रुप भिडियो मात्र लिएर आएको थियो मैले रियाक्सन गर्न आएको छ ओके सबैजना चाहिँ एकदम राम्रो हुनुहुन्छ सबैजना एकदम हँसिला खुसिला सहयोगी हुनुहुन्छ एकदम साथ दिने हुनेछ ओके सो भिडियो एकदम आनन्द आउनेछ जुन भिडियो नेचुरल छ उहाँहरूको ओरहरू जे छ त्यसलाई बाहे आफ्नो वरिपरि जे देखिन्छ त्यसलाई नि एकदम कमेडियन ढङ्ग हुनु कि अर्ग्यानिक टालेर चाहिँ होइन एउटा कमेडी रूपमा लिएको हुन्छ जोस् मजा आउनेछ सबैलाई मन तानिएको छ सिरु थापा यस्तो प्रगति गर्दै जानुहोस् ओके गाइज म सिरु थापा मगरको युट्युब च्यानल रहेछ म लिङ्क डिस्क्रिप्सनमा दिन्छु गएर तपाईँलाई उहाँलाई सपोर्ट गरिदिनु होला चेकआउट गर्नु होला टिकटकमा पक्कै पनि तपाईँले उहाँलाई देख्नुहुन्छ टिकटक गरेर सपोर्ट गर्नु ओके आजलाई यतिकै सी यु बाई बाई